जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज पनि हामी अपराध लगायतका विभागीय गतिविधिहरू समेटिएको प्रहरी समाचारको साथमा वृत्तचित्र अन्तर्राष्ट्रिय शान्ति प्रवर्धनमा नेपाल प्रहरी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ प्रहरी समाचारबाट। सर्वप्रथम समाचारका मुख्य अंशहरू। काठमाडौँमा फेला परे मोस्ट वान्टेड सूचीमा रहेका फरार अभियुक्त गोकुल गिरी। गोर्खामा बेवारिसी अवस्थामा विस्फोटक पदार्थ बरामद। नेपाल प्रहरीले गर्यो राष्ट्रिय क्रिकेट टोलीको सम्मान। प्रहरी महानिरीक्षक सहितको टोली फ्रान्सको लियोन प्रस्थान। पूर्व प्रहरी महानिरीक्षक दिल बहादुर लामालाई नेपाल प्रहरीको अन्तिम श्रद्धाञ्जली। ओ ब्रो, त्यो दिनुस् त। के माग्नु भएको? त्यो के त्यो डाइजो पम्प 20 वटा दिनुस् त। डाक्टरको पूर्जा दिनुस् त। ल, किन चाहियो पूर्जा? मैले भनेपछि दिनुस् न। हुँदैन भाइ, त्यस्तो कुनै पनि औषधि डाक्टरको प्रेस्क्रिप्सन बिना दिन मिल्दैन। हेर्नुस् है, दिइहाल्नुस् न त, ठिक हुँदैन। तपाईले धम्क्याउनै पर्दैन। हामीलाई रक्षा गर्ने यो देशको कानुन छ, बुझ्नुभयो? हो, कानुनलाई साथ दिउँ, लागू औषधको प्रयोग तथा बेचबिखन नगरौँ। अब समाचार विस्तारमा। सर्वप्रथम अपराध समाचार। महानगरीय प्रहरी परिसर हनुमानढोका काठमाडौँबाट खटिएको विशेष प्रहरी टोलीले इन्टरपोलको रेड कर्नर नोटिस तथा नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका अपहरण सम्बन्धी अपराधमा संलग्न काभ्रेपलाञ्चोक सुब्बा गाउँ 9 घर भई काठमाडौँ महानगरपालिका 4 धुम्बाराई बस्ने राजेश छेत्री भन्ने गोकुल गिरीलाई पक्राउ गरी चैत 5 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका लगायतका स्थानहरूमा अपहरण तथा डाका मुद्दामा विगत 5 वर्षदेखि संलग्न रहेका निज गिरीबाट नियन्त्रित लागू औषध, खैरो, हिरोइन लगायतका सामानहरू बरामद भएका छन्। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय गोर्खाबाट खटिएको प्रहरी टोलीले गोर्खा स्वाङ 6 माझथर खरभिरबाट बेवारिसे अवस्थामा रहेका विस्फोटक पदार्थहरू बरामद गरेको छ। गोर्खा स्वाङ 6 का 12 वर्षीय सचिन बराम र 11 वर्षीय ज्ञानबहादुर बराम स्थानीय माझथर माध्यमिक विद्यालय भवन नजिक फागुन 27 गते विस्फोटक पदार्थ पड्की घाइते भएपछि खोज तलास गर्ने क्रममा सो विस्फोटक पदार्थ फेला परेको हो। बरामद विस्फोटक पदार्थमा डेटोनेटर केप 717 थान, फ्युज वायर सेफ्टी फ्युज 660 मिटर र गन्धक 19 किलोग्राम रहेको छ। अब विभागीय गतिविधि सम्बन्धी समाचारहरू। पूर्व प्रहरी महानिरीक्षक दिल बहादुर लामाको 84 वर्षको उमेरमा निधन भएको छ। नेपाल प्रहरीका पूर्व महानिरीक्षक स्वर्गीय लामाप्रति नेपाल प्रहरीले प्रहरी प्रधान कार्यालय नक्सालको खेल मैदानमा चैत्र 14 गते बिहान प्रहरी सम्मान सहितको भावपूर्ण अन्तिम श्रद्धाञ्जली अर्पण गरेको छ। सोही दिन उहाँको पार्थिव शरीरलाई काठमाडौँ स्वयम्भूमा धार्मिक विधि अनुसार अन्त्येष्टि गरियो। स्वर्गीय लामाको सम्मानमा नेपाल प्रहरीको एक टुकडीले शोक सलामी तथा अन्तिम सलामी अर्पण गरेको थियो। पुर्ख्यौली घर नुवाकोटको गेर्खुमा रहेको अवस्थामा श्वास प्रश्वासमा समस्या देखिएपछि उपचारको लागि काठमाडौँतर्फ ल्याउने क्रममा चैत्र 11 गते राति 11 बजे उहाँको निधन भएको थियो। 36 वर्षीय लामो व्यावसायिक जीवनमा नेपाल प्रहरी संगठनको हित एवं भौतिक सुधारको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान चिरकाल पर्यन्त स्मरणीय रहनेछ। विक्रम सम्वत 2007 साल फागुन 28 गते तत्कालीन सदर नेपाल आर्मड कन्स्टेबुलरीको सुबेदार पदबाट सेवा प्रारम्भ गर्नुभएका स्वर्गीय लामा विक्रम सम्वत 2039 असार 1 गते प्रहरी महानिरीक्षक पदमा पदोन्नति हुनुभई 2043 साल जेठ 31 गते सेवानिवृत्त हुनुभएको थियो। स्वर्गीय लामाको निधनको दुःखद खबरले नेपाल प्रहरीका सकल दर्जालाई मर्माहत तुल्याएको छ।
दुःखको यस घडीमा शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिको कामनासहित नेपाल प्रहरी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। बङ्गलादेशमा सम्पन्न भएको आइसिसी T20 क्रिकेट प्रतियोगितामा सहभागी टिमका सदस्य, पदाधिकारी तथा प्रशिक्षकहरूलाई नेपाल प्रहरीले चैत्र 10 गते नेपाल पुलिस क्लब भृकुटी मण्डपमा आयोजित एक समारोहबीच सम्मान गरेको छ। समारोहमा प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले प्रतियोगितामा सहभागी खेलाडी, पदाधिकारी तथा प्रशिक्षकहरूलाई मायाको चिनो, पुलिस मनोग्राम, ट्र्याकसुट र स्पोर्ट ब्याग प्रदान गरी सम्मान गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक अर्यालले नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूले प्रदर्शन गरेको खेलप्रति विश्व क्रिकेटका हस्तीहरूले पोखेको विचारले नेपालको पहिचानमा अर्को आयाम थपेको चर्चा गर्नुहुँदै नेपाल प्रहरी संगठनको तर्फबाट सदैव साथ रहने विश्वास व्यक्त गर्नुभयो। नेपाल प्रहरी केन्द्रीय खेलकुद समितिका अध्यक्ष तथा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका निमित्त कार्यकारी निर्देशक प्रहरी नायब महानिरीक्षक नारायण प्रसाद बस्ताकोटीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको सो समारोहमा नेपाली क्रिकेट टिमका कप्तान पारस खड्काले मन्तव्य व्यक्त गर्नुहुँदै नेपाल प्रहरीबाट खेलकुद क्षेत्रमा सदैव सहयोगको अपेक्षा गरिएको उल्लेख गर्नुभयो। प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले खुल्ला प्रतियोगिताबाट नयाँ नियुक्त भएका विभागीय तर्फका 82 जना प्रहरी निरीक्षकहरूलाई प्रहरी प्रधान कार्यालयमा चैत्र 10 गते आयोजित एक समारोहबीच दर्जानी चिन्हबाट सुशोभन गर्नुभयो। समारोहमा प्रहरी महानिरीक्षक अर्यालले व्यावसायिक पहिचानले नै प्रहरी संगठनको कार्य सफल बनाउन सहयोग पुर्याउने भएकाले आफ्नो योग्यता र दक्षताका साथ संगठनले अपेक्षा गरे अनुरूपको कार्य गरी संगठनको लक्ष्य हासिल गर्नेतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। सेवा प्रभावकारिता, व्यक्तिगत सम्बन्ध, संगठनभित्रको इन्टरपर्सनल रिलेसनसिप, ब्रदरहुड विकास गर्न पनि तपाईहरूको अहम भूमिका रहन्छ जस्तो मलाई लाग्छ। पूर्वाञ्चल तथा मध्यमाञ्चल क्षेत्रका बागमती अञ्चल बाहेकका सरकारी वकिलहरूको क्षेत्रीय कार्य समीक्षा तथा अनुशिक्षण कार्यक्रम महान्यायाधिवक्ता बाबुराम कुँवरको प्रमुख उपस्थितिमा चैत्र 7 गते जनकपुरमा समापन भएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले अनुसन्धान गर्ने पक्ष प्रहरी र अभियोजन गर्ने पक्ष सरकारी वकिल बीचको समन्वयात्मक पद्धति नै हालको फौजदारी न्याय प्रणालीको मुख्य विशेषता भएको बताउनुभयो। कार्यक्रममा क्षेत्रीय प्रशासकहरू, सरकारी वकिलहरू तथा प्रहरी अधिकारीहरूको उपस्थिति रहेको थियो। फ्रान्सको लियोनमा चैत्र 19 गतेदेखि 21 गतेसम्म सञ्चालन हुन लागेको एनुअल हेड अफ एनसिबी कन्फरेन्स विषयक कार्यक्रममा सहभागी हुन प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्याल सहितको टोली चैत्र 17 गते त्यसतर्फ प्रस्थान गरेको छ। उहाँको साथमा प्रहरी नायब महानिरीक्षक सुरेन्द्र बहादुर शाह तथा इन्टरपोल शाखाका प्रहरी नायब उपरीक्षक नरहरि रेग्मी हुनुहुन्छ। सो अवसरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी अधिकृतहरूले उहाँहरूलाई हार्दिक बिदाई गर्नुभएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको तत्वावधानमा केन्द्रीय प्रहरी विशेष कार्यदल कपनमा सञ्चालन हुने विशेष ट्याक्टिकल तालिमको प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रहरी नायब महानिरीक्षक केदार प्रकाश साउदले चैत्र 6 गते दीप प्रज्वलन गरी उद्घाटन गर्नुभयो। सो अवसरमा प्रहरी नायब महानिरीक्षक साउदले विगतका दिनदेखि संगठनभित्र दक्ष जनशक्ति उत्पादन गरी प्राकृतिक प्रकोप उद्धार, अपहरण तथा बन्धक व्यक्तिको उद्धार लगायतका जोखिमपूर्ण कार्य गरी आफ्नो पहिचान बनाउन कार्यदल सफल हुँदै आएको र यो तालिमले अझ सहयोग पुर्याउने बताउनुभयो। दर्शकवृन्द, अब एकैछिन यो सन्देशमूलक जानकारी। हात हल्लाएर गाडी रोक्दै बाटो काट्दै छ। हैन के गरे कि यसले? ओइ आइज। ओइ के भयो कि त? बाटो काट्नलाई यति राम्रो पुल बनाएर राखिदिया देखिन? तीबाट बाटो काट्नु पर्छ तँलाई? त्यत्रो उकालो को उक्ली राखोस् को ओर्ली राखोस्, यहाँबाट स्याट बाटो काटे हुन्न र आखिर पारी पुग्नु त हो नि। हामीले सबै हुनुपर्छ क्या?
ल हिँड जाउँ। हेर बुढी, जेब्रा क्रसिङ भएको ठाउँमा जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ, आकाशे पुल भएको ठाउँमा आकाशे पुलबाट बाटो काट्नुपर्छ। जहाँ पाए त्यहीँबाट बाटो काट्न हुन्छ। तपाईँ पनि आकाशे पुलको प्रयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस् है। दर्शकवृन्द, अब प्रस्तुत छ कार्यक्रमको दोस्रो प्रस्तुति, वृत्तचित्र अन्तर्राष्ट्रिय शान्ति प्रवर्धनमा नेपाल प्रहरी। अन्तर्राष्ट्रिय शान्ति प्रवर्धनमा नेपाल प्रहरी। सत्य सेवा सुरक्षणमको मूल मन्त्रलाई आत्मसात गर्दै आम नेपाली नागरिकहरूको सेवामा समर्पित नेपाल प्रहरी संगठनले समाजमा शान्ति सुरक्षा अमन चयन कायम राख्दै अपराध रोकथाम र अनुसन्धानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। नेपाल प्रहरीका अधिकृत तथा जवानहरूले आफूले प्राप्त गरेको ज्ञान, सिप र अनुभवलाई स्वदेशमा मात्र नभई अन्तर्राष्ट्रिय क्षेत्रमा समेत शान्ति स्थापना गर्ने कार्यमा खटिएर विश्व सामु शान्ति प्रवर्तकको रूपमा कार्य गरी आफ्नो पहिचान बनाउन सफल भएका छन्। विश्वको 73औं राष्ट्रको रूपमा सन् 1955 को 15 डिसेम्बरका दिन संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेपछि नेपालले आफूलाई गहन जिम्मेवारीको बोध गर्दै संयुक्त राष्ट्रसङ्घको अनुरोधमा सन् 1958 मा शान्ति स्थापना र युद्धविराम रेखदेखका लागि 5 जना सैनिक अधिकृतको टोली लेबनान पठाएर शान्ति स्थापना गर्ने कार्य सुरु गरेदेखि हालसम्म विश्वका विभिन्न मुलुकहरूमा सेना तथा प्रहरी पठाएर आफ्नो अन्तर्राष्ट्रिय दायित्व पूरा गर्दै नेपालको छवि विश्वमा उजागर गर्ने अवसर पाउँदै आएको छ। नेपाल प्रहरीले संयुक्त राष्ट्रसङ्घीय मिसनमा खटिने जिम्मेवारी प्रथम पटक 8 मार्च 1992 तदनुसार 2048 साल फागुन 29 गतेबाट पूर्वी युगोस्लाभियामा सुरु गरेदेखि हालसम्म विश्वका विभिन्न 24 वटा द्वन्द्वग्रस्त मुलुकमा शान्ति प्रवर्तकको रूपमा कार्य गरी आफ्नो व्यावसायिक दक्षता र क्षमता प्रदर्शन गर्दै नेपाल प्रहरी संगठन र नेपालको शिर उच्च बनाउन सफल भएको छ। विश्वमा हाल 193 वटा देशहरू विद्यमान रहेकोमा विभिन्न कारणले द्वन्द्वग्रस्त रहेका मुलुकहरूमा शान्ति स्थापना गर्ने कार्यमा नेपाली सेना र नेपाल प्रहरी समेतको संख्या जोड्दा संयुक्त राष्ट्रसङ्घीय मिसनहरूमा बढी जनशक्ति परिचालन गर्ने मुलुकमध्ये नेपाल 5औं स्थानमा पर्दछ। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा नेपाल प्रहरीको तर्फबाट सन् 2004 सेप्टेम्बर 16 मा 125 जनाको टोली हाइटीमा फर्म पुलिस युनिटको रूपमा खटाएदेखि हालसम्म 2370 जना र सन् 2008 सेप्टेम्बर 20 मा सुडानको डाफरमा शान्ति स्थापनार्थ प्रहरी टोली पठाउन थाले पश्चात 1400 जना गरी जम्मा 3770 जनाले फर्म पुलिस युनिटको रूपमा कार्य गरिसकेका छन्। फर्म पुलिस युनिटले संयुक्त राष्ट्रसङ्घीय मिसनको म्यान्डेट अनुसार
सम्बन्धित खटिएको देशको सुरक्षा व्यवस्थामा विशेष गरी भिड नियन्त्रणमा सघाउँदै संयुक्त राष्ट्र सङ्घीय मिसनमा रहेका कर्मचारी र सम्पत्तिको सुरक्षा गर्ने, विशिष्ट व्यक्तिको स्कॉट गर्ने, एम्बुसमा परेकाको उद्धार गर्ने, समाजमा शान्ति स्थापना गर्ने, आपतकालीन अवस्थामा परेकाको र घाइतेहरूको उद्धार गर्ने जस्ता महत्त्वपूर्ण कार्य गर्दै आएको छ। यहाँको शान्ति स्थापनाको लागि, शान्ति सुव्यवस्थाको लागि स्थानीय प्रहरीहरूलाई सहयोग गर्ने र विशेष गरेर युएनको प्रोपर्टी, युएनका मेम्बरहरूको सुरक्षा गर्ने लगायतका कुराहरू हाम्राहरू यहाँ थिए र यो हामीले चाहिँ सफलतापूर्वक सम्पन्न गरेका छौँ। त्यसैगरी नेपाल प्रहरीका अधिकृत तथा जवानहरू संयुक्त राष्ट्रसङ्घीय मिसनबाट खटिएका स्याट टिम तथा ग्लोबल भ्याकेन्सीबाट समेत छनौट भई व्यावसायिक दक्षता र क्षमताको प्रदर्शन गर्दै मिसनको UNDPKO कोअर्डिनेटर, फर्म पुलिस युनिट कोअर्डिनेटर, डेपुटी कमिसनर, ह्युमन राइट्स इन्भेस्टिगेसन अफिसर, कम्युनिटी पुलिस एडभाइजर, ट्रेनिङ कोअर्डिनेटर लगायत मिसनको हेडक्वार्टर्समा विभिन्न डिपार्टमेन्टल चिफको रूपमा काम गर्न सक्षम भएका छन्। त्यसैगरी विभिन्न फिल्ड मिसनमा महत्त्वपूर्ण पदमा रही कार्य गर्ने अवसर पाउनेहरूमा नेपाल प्रहरीका 94 जना महिला प्रहरी कर्मचारीहरू सहित 2618 जना रहेका छन्। यसै सन्दर्भमा नेपाल प्रहरीले हाइटी स्थित फर्म पुलिस युनिट मिसनमा गरेको कामको प्रकृति र त्यसको प्रभावबारे तत्कालीन फर्म पुलिस युनिट कमान्डर प्रहरी उपरीक्षक सुरेश बस्नेत भन्नुहुन्छ। स्थानीय जनताको अपेक्षा शान्ति सुरक्षा हो। त शान्ति सुरक्षामा हामीले यहाँको स्थानीय प्रहरी, हाइसिएन, लोकल पुलिस पहिला डिप्लोयमेन्ट हुन्छ, त्यसपछि अनपोल, त्यो अनपोललाई हामी सपोर्ट गर्नलाई चाहिँ हामी एफपिओ चाहिँ खास गरी चाहिँ डेमोन्स्ट्रेसन ड्युटीहरूमा चाहिँ हामीले सपोर्ट गर्न चाहिँ हामी खटिन्छौँ। UN डे भयो, यो चिल्ड्रेन्स डेहरूमा चाहिँ यहाँको पब्लिकहरूसँग अन्तर्क्रिया गरेर चाहिँ उहाँहरूलाई हुनसक्ने हामीले सहयोगहरू समन्वयहरू गर्ने गरेको छ। यसैगरी सोही मिसनमा पुलिस एडभाइजरको रूपमा कार्यरत प्रहरी नायब उपरीक्षक दानबहादुर कार्की आफ्नो कार्य अनुभव यसरी व्यक्त गर्नुहुन्छ। मलाई प्राप्त जिम्मेवारी स्पेशल इन्भेस्टिगेसन र इन्टरपोलको जिम्मेवारी छ र त्यसमा म एडभाइजरको रूपमा कार्यरत रहन्छु र यसरी कार्यरत रहँदा यसको म्यान्डेट जो नन एक्जिक्युटिभ एडभाइजरी म्यान्डेट हो, त्यसमा यहाँको लोकल पुलिसको लिडरसिपदेखि लिएर सामान्य इन्भेस्टिगेटरसम्म हामीले कोअर्डिनेट गर्नुपर्ने हुन्छ। यहाँको एक्जिस्टिङ लमा पर्याप्त नभएका विषयवस्तुहरूलाई थप गर्नको लागि हामीले चाहिँ माथि यो देशको लिडरसिपलाई, पुलिसको लिडरसिपलाई, पोलिटिकल लिडरसिपलाई आग्रह गर्छौँ अनपोल लिडरसिप मार्फत र इन्डिभिजुअल्ली पनि इन्भेस्टिगेसनका खास अवस्थाहरूमा, विशेष इन्भेस्टिगेसन गर्नुपर्ने अवस्थाहरूमा पनि हामी सँगसँगै हुन्छौँ। विशेष ठुल्ठुला घटना भएमा पनि हामी सँगसँगै हुन्छौँ र इन्भेस्टिगेटिभ प्रोसिड्योर, टेक्निकल प्रोसिड्योर, इन्भेस्टिगेटिभ प्रोसिड्योरका बारेमा हामीले निरन्तर रूपमा यहाँको लोकल पुलिस PNH भनिन्छ सर्टकटमा, पुलिस नेसनल डाइटीलाई सहयोग गर्ने जिम्मेवारी म कहाँ छ र यो बाहेक पनि हामीले दैनिक यहाँको पोलिसी तयार गर्ने, PNH डेभलपमेन्टको पोलिसी तयार गर्ने, इन्भेस्टिगेसनका पोलिसीहरू तयार गर्ने, इन्भेस्टिगेसनका प्रोसिडियरहरू फलो गर्दै हरेक इन्भेस्टिगेसनका स्टेपमा यहाँको PNHलाई सहयोग गर्ने, उनीहरूको इन्भेस्टिगेटिभ रिपोर्ट तयार गर्दाखेरि सहयोग गर्ने दायित्वहरू पर्छन् र अहिले हामी अन्य देशका प्रहरी कर्मचारीको तुलनामा विशेष किसिमले छनौट भएर आएको कारणले पनि हामी राम्रो पुलिस अफिसरमा मानिन्छौँ र हाम्रो डिमान्ड छ। यसै क्रममा नेपाल प्रहरीका शान्ति प्रवर्तकहरूले गरेका कामको मूल्याङ्कनबारे हाइटी स्थित मिसनका चिफ अफ स्टाफ लुलियाना बोङ्कासँग प्रश्न राख्दा आफ्नो भनाइ यसरी व्यक्त गर्नुहुन्छ। The performance of Nepalese officers, it's one of the best that we had in the mission. In terms of IPOs, we used to receive UNPOLs that have very technical skills, that are competent in field where we have difficulties to identify police officers, especially for technical services, CITS database, and on operational field for FPO coordination. And we are very satisfied with the performance. We never had one UNPOL from Nepal that failed to
perform at a very high level their duties. I personally worked with IPOs from Nepal in my section, and I was trying to get extensions for them because their performance was at a very high level. They had very good personality. They have all the competencies that we needed in the section. यसैगरी नेपाल प्रहरीको कार्यप्रतिको समर्पण भाव र अनुशासन ज्यादै प्रशंसनीय रहेको बताउनु हुँदै पुलिस कमिश्नर लुइस कार्हिलो From those who are close to you, there is no doubt that your family and nation are proud to know that you are helping Asians to build a better future under the flag of the United Nations and MINUSTA and the badge of UNPOL. A future of this nation in which security and stability create the necessary conditions for economic, social and political development. You should all be proud of the many accomplishments achieved by the Nepal FPU and the individual police officers UNPOL contribution who have served in IT. संयुक्त राष्ट्र संघीय मिसनहरूमा नेपालबाट खटिएका सम्पूर्ण सुरक्षाकर्मीहरूबाट भएका उत्कृष्ट कार्य सम्पादनबारे समयमा हुने समारोहहरूमा त्यसको प्रशंसा हुने गरेबाट हामीलाई त्यस क्षेत्रमा काम गर्न अझ बढी उत्प्रेरणा मिलिरहेको छ। नेपाल प्रहरीले संयुक्त राष्ट्र संघीय मिसनमा सहभागिता जनाउन थाले पश्चात प्रहरी संगठनका कर्मचारीहरूको व्यावसायिक क्षमता अभिवृद्धि हुनका साथसाथै व्यक्तिगत आर्थिक उन्नति र परिवारप्रतिको दायित्व पूरा भई आत्मनिर्भर एवं व्यावसायिक दक्षता हासिल गर्ने मौका मिलेको छ। यसका साथै खटिने प्रहरी कर्मचारीहरूले स्वैच्छिक रूपमा प्रदान गरेको निश्चित प्रतिशत रकमबाट नेपाल प्रहरी संगठनका सकल दर्जालाई लाभकारी हुने प्रहरी अस्पताल, प्रहरी विद्यालय तथा विभिन्न कल्याणकारी योजना सञ्चालन गर्न महत्त्वपूर्ण सघाउ पुगेको छ। नेपाल प्रहरीका अधिकृत तथा जवानहरूले संयुक्त राष्ट्र संघीय मिसनमा सेवा गरे बापत पाउने पारिश्रमिकले प्रहरी कर्मचारीलाई आत्मनिर्भर बनाउने तथा व्यावसायिक क्षमतामा वृद्धि भई स्वदेशमा प्रवाह गर्ने सेवा अझ बढी जनमैत्री हुने हुँदा प्रहरी सेवामा लाग्न प्रेरणा मिलेको कुरा दक्षिण सुडान अनमिस मिसनमा काम गरी फर्कनुभएका प्रहरी निरीक्षक वसुन्धरा खड्का बताउनुहुन्छ। नेपाल प्रहरीको पनि महिला प्रहरीको रूपमा चाहिँ नि संयुक्त राष्ट्र सङ्घको युनाइटेड नेसन मिसन इन साउथ सुडानमा कार्यरत रहँदाको अवस्थामा पनि सदैव एउटा नेपाली प्रहरीले यसरी काम गर्न सक्छ भन्ने एउटा छवि राख्न सकियो र त्यसबाट फर्केर आइसकेपछि पनि व्यक्तिगत रूपमा आर्थिक रूपमा सबल र आत्मनिर्भर हुनुका साथै व्यावसायिक रूपमा काम गर्ने क्षमतामा पनि अभिवृद्धि भएको, आत्मविश्वास पनि बढेको लगायत अरू भावी पिढीको लागि पनि महिलाले पनि विदेशमा यति राम्रा कामहरू गरेर आउन सक्दो रहेछन्। विदेश मिसन भनेको चाहिँ नि यो सबैको लागि समान रूपमा प्रस्तुत भए अनुसार महिला पनि त्यस्तै गरी गएर काम गर्न सक्छन्, जान सक्छन् भन्ने एउटा सन्देश पनि दिन सकियो र नेपालमा फर्केर आइसकेपछि विदेशमा अन्य देशका प्रहरीहरूसँग मिलेर काम गर्दाखेरिका अनुभवलाई नेपालमा चाहिँ नि आफ्नो कार्य सम्पादनको क्रममा चाहिँ नि अनुसरण गर्न खोजियो र त्यसले चाहिँ कतिपय अवस्थामा चाहिँ नि राम्रो फिडब्याक र राम्रो रिजल्ट दिएको अवस्था पनि छ। प्रहरी सेवामा रहेर काम गर्नु भनेको जनताको सेवामा समर्पित रहने पवित्र कार्य हो। नेपाल प्रहरी सेवामा रहेर कार्य सम्पादन गर्दा कयौं चुनौतीहरूको सामना गर्नु परे पनि अन्तर्राष्ट्रिय शान्ति प्रवर्धकको रूपमा काम गरी नेपाल र समस्त नेपालीको शिर उच्च राख्ने कार्य गर्ने अवसर पाउँदा हामीलाई गौरव लागिरहेको छ। साथसाथै जन्मभूमिमा हामीले गर्ने सेवालाई अझ बढी प्रभावकारी र जनमैत्री बनाउन प्रेरणा मिलिरहेको छ। जय नेपाल।